नमस्कार, आज हो मेरो विन्टर बलको डे 72 र आज म ट्रेन गर्नेछु ब्याक बाइसेप। आज ग्यास सकिएको हुनाले बिहान ग्यास लिन भनेर गए र आज एउटा खुसीको कुरा, नेपाली फिटनेस दाइले पनि मेरो भिडियोमा कमेन्ट गरिदिनु भएछ। धेरै धेरै धन्यवाद दाइ तपाईलाई। 8 बजे गार्लिक जिन्जरसँग तातो पानी पिए। आज रनिङ गर्ने सोच थियो, एयर पल्युसनले गर्दा रनिङ क्यान्सल भयो। सो कार्डियो हेल्थको लागि कुनै अल्टरनेटिभ छिटै ल्याउने छु र रिमेम्बर गाइज, हेल्थ मोर म्याटर देन वर्कआउट। जे भए पनि 10 बजे प्री मिल बनाएर 10:30 मा खाए। आजको वर्कआउट प्लानहरू यस्तो हुनेछ। 12 बजे वार्म अप गरेर वर्कआउट सुरु गरे। ब्याकको लागि पुलअप्स को 3 सेट, डम्बल रो को 3 सेट, डम्बल पुलोभर र रिभर्स फ्लाई को 2 सेट, बाइसेपमा डम्बल कर्ल को 3 सेट र इन्डमा ह्यामर कर्ल को 2 सेट लगाएर आजको वर्कआउट सके। 10 मिनेट पछि स्ट्रेचिङ गरेर क्रेटिन कोला खाए। 4 बजे पोस्ट वर्कआउट मिल र भिटामिन डी को ट्याब्लेट खाएर 1 घण्टाको ट्युसन क्लास लिए। 5 बजे वकमा गए र 6 बजे आएर स्क्रिप्ट टिमको काम सके। 7 बजे रातिको खाना खाए। सुत्नु भन्दा अगाडि अश्वगन्धा लिए र आजलाई यति नै। राम्रो लाग्यो भने फलो गरिदिन नभुल्नु होला। थ्यांक यू सो मच, लभ यू अल र भोलि भेटौँला।